वेलकम टु स्मार्ट जीकेमा तपाईहरु सबैलाई स्वागत छ। 2500 फिजिबल क्वेशन्स फर नेपाल राष्ट्र बैंक प्री टेस्ट 2078 को यो दोस्रो दिन रहेको छ र यसमा 100 वटा एमसीक्यू क्वेशन्सहरु समावेश गरेकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरु सञ्चालन भइरहेका छन्। त्यस्तै किताबहरु पनि तपाईहरुले किन्न सक्नुहुन्छ। त्यस्तै स्टडी रूमको पनि व्यवस्था रहेको छ जानकारीको लागि र कक्षा लिनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै एमसीक्यू मोडल एक्जाम पनि हरेक दिन हुने गरेको छ। त्यसको लागि चाहिँ तपाईहरुले हाम्रो वेबसाइट www.smartgkonline.com भिजिट गर्नुपर्ने हुन्छ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ व्यवस्थापन तथा प्रशासन सम्बन्धमा स्टेफन रबिन्सको भनाइ निम्नमध्ये कुन हो। यहाँ दिएको मध्येमा चाहिँ प्रशासन र व्यवस्थापन पर्यायवाची शब्दहरू हुन् भन्ने चाहिँ ठीक रहेको छ। त्यस्तै अर्कोमा रहेको छ निम्नमध्ये कुन चाहिँ संगठनको सिद्धान्त होइन। यहाँ दिएको मध्येमा चाहिँ अप्सन सी अर्थात् वृत्ति विकासको सिद्धान्त चाहिँ संगठनको सिद्धान्त होइन। अरु जुन उद्देश्य एकताको सिद्धान्त, संगठनात्मक दक्षताको सिद्धान्त र अधिकार प्रत्यायोजनको सिद्धान्त यी सबै चाहिँ संगठनको सिद्धान्त हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ तोक आदेश कसले दिन्छ। तोक आदेश चाहिँ कार्यान्वयन तहबाट भन्दा माथिका अधिकार प्राप्त व्यक्तिले चाहिँ तोक आदेश दिने गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ मास्लोले आवश्यकता सम्बन्धी सिद्धान्त तलका मध्ये कुन कुराको लागि प्रतिपादन गरेका हुन्। मास्लोले आवश्यकता सम्बन्धी सिद्धान्त चाहिँ कर्मचारीहरूलाई काममा उत्प्रेरणा जगाउनको लागि प्रतिपादन गरेका हुन्। त्यस्तै कुन नेतृत्व शैलीमा नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छ। तानाशाही नेतृत्वमा। त्यस्तै तलका मध्ये कुन कुन एचआरएमका क्यारेक्टरिस्टिक्स हुन्। एचआरएमका क्यारेक्टरिस्टिक्सहरू हेर्नुभयो भने यो चाहिँ फिलोसोफी हो, यो पनि ठिक हो। एचआरएम चाहिँ ह्युमन बिइङ्स सेन्टर, मानव संसाधनमा चाहिँ मानवहरूलाई चाहिँ बीचमा अथवा सेन्टरमा मूल रूपमा लिन्छ भने यो पनि सही हो। त्यस्तै एचआरएम इज अ कन्टिन्युअस प्रोसेस, यो चाहिँ निरन्तर चल्ने प्रक्रिया हो, यो पनि सही रहेको छ। त्यही भएर यो तीनवटै सही रहेको छ एचआरएमको क्यारेक्टरिस्टिकहरुमा चाहिँ। त्यस्तै अर्को प्रश्न रहेको छ योजना भनेको के काम गर्ने भन्ने बारेमा अग्रिम निर्णय गर्नु हो। यो कसको भनाइ हो। यो चाहिँ एमई हर्लेको भनाइ रहेको छ। त्यसै तल दिएका मध्ये कुन निर्देशनको सिद्धान्त होइन। यसमा दिएकोमा चाहिँ सन्तुलनको सिद्धान्त चाहिँ निर्देशनको सिद्धान्त चाहिँ होइन। अरु जुन उद्देश्यहरूमा सामञ्जस्य, आदेशमा एकात्मकता, प्रत्यक्ष सुपरिवेक्षण यिनीहरू चाहिँ सबै निर्देशनका सिद्धान्त हुन्। त्यसै अर्को प्रश्नमा रहेको छ एउटा व्यवस्थापकले ठुलो परिणाममा विस्तृत सूचना प्रवाह गर्नु छ भने सञ्चारको कुन साधन उपयुक्त हुन्छ। लिखित प्रतिवेदन चाहिँ उपयुक्त हुन्छ। त्यसै कामदार कर्मचारीहरूमा भएको असन्तुष्टि हटाई उत्प्रेरणा शून्य अवस्थामा ल्याउने तत्त्व कुन हो। आरोग्य तत्त्व हो। त्यसै तलका मध्ये नेतृत्व शैली कुन हो। यहाँ दिएको मध्येमा सबै हुन्, अर्थात् तानाशाही नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्र नेतृत्व, यो सबै चाहिँ नेतृत्व शैलीहरू हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ तलका मध्ये कुन एचआरएमका अब्जेक्टिभ्स होइन। डेभलपमेन्ट अब्जेक्टिभ्स चाहिँ एचआरएमको अब्जेक्टिभ होइन। अरू फङ्सनल, पर्सनल र सोसल चाहिँ सबै एचआरएमका अब्जेक्टिभ्स हुन्। त्यस्तै व्यवस्थापकीय कार्यमा महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हुन सक्छ। जनशक्ति। त्यस्तै SWOT एनालाइसिस, SWOT विश्लेषणले के गर्दछ। यसले चाहिँ संगठनात्मक सबलता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण गर्दछ। स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट्स। त्यस्तै अर्को प्रश्न आएको छ सूचना तथा बुझाइ एक अर्कामा विनिमय गर्ने प्रक्रिया नै सञ्चार हो। सञ्चारको माथिको परिभाषा कसले दिएको हो। यो चाहिँ
किथ डेभिसले दिएको परिभाषा हो। त्यस्तै अब्राहम मास्लोले उत्प्रेरणा आवश्यकता सम्बन्धी सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? सन् 1943 सबै कर्मचारीहरू योग्य, दक्ष र दूरदर्शी हुन्छन् भन्ने मान्यता राख्ने नेतृत्व शैली कुन हो? स्वतन्त्र नेतृत्व शैली। तलका मध्ये कुन एचआरएमका फङ्सन हुन्? एक्विजिसन फङ्सन, डेभलपमेन्ट फङ्सन, युटिलाइजेसन फङ्सन सबै एचआरएमका फङ्सन हुन्। युटिलिकेसन फङ्सन सबै एचआरएमका फङ्सन हुन्। त्यस्तै व्यवस्थापन कसरी कलाको रूपमा अभियुक्त हुन्छ? यो सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतारेर चाहिँ कलाको रूपमा अभियुक्त हुन्छ। त्यस्तै 1 वर्षको अवधिभित्र सम्पन्न गर्ने लक्ष्यका साथ सङ्गठनको तल्लो तहका व्यवस्थापकहरूले बनाउने योजनालाई के भनिन्छ? यसलाई चाहिँ कार्यगत तथा सञ्चालन योजना भनिन्छ। त्यसै सञ्चारलाई अवरोध पुर्याउने तत्त्व कुन हो? यहाँ दिएको अप्सनमध्ये चाहिँ हल्ला चाहिँ सञ्चारलाई अवरोध पुर्याउने तत्त्व हो। त्यस्तै उत्प्रेरणाले तलका मध्ये कुन काम गर्दछ? उत्प्रेरणाले चाहिँ काम गर्ने इच्छामा वृद्धि, सहयोगको वातावरण हुनु, त्यस्तै उच्च उत्पादकत्व हुनु चाहिँ उत्प्रेरणाले चाहिँ गर्ने कार्यहरू हुन्। त्यसै नेतृत्व तथा नेताका कार्यहरू तलका मध्ये कुन हो? नेतृत्व तथा नेताका कार्यहरूमा चाहिँ समूह कार्यलाई प्रोत्साहन दिने, लक्ष्य निर्धारण गर्ने, सङ्गठनलाई मार्गदर्शन दिने सबै हुन्। त्यसै तलका मध्ये एचआरएमका च्यालेन्जेसहरू कुन कुन हुन्? एचआरएमको च्यालेन्जेसहरू हेर्दाखेरि ग्लोबलाइजेसन, कन्टिन्जेन्ट वर्कफोर्स र कम्प्लेक्सिटी सबै हुन्। व्यवस्थापनका विशेषता तलका मध्ये कुन हो? व्यवस्थापनका विशेषतामा चाहिँ विज्ञान तथा कला, सामूहिक क्रियाकलाप, गतिशीलता सबै हुन्। त्यस्तै अर्को प्रश्न आएको छ, व्यवस्थापनका कार्यहरूमध्ये कुन चाहिँ कार्य होइन? यहाँ दिएको मध्येमा चाहिँ सामाजिक उत्तरदायित्व चाहिँ व्यवस्थापनको कार्य होइन। भाषा सम्बन्धित सञ्चारका बाधा अवरोध भन्नाले के सम्झनुहुन्छ? खराब रूपले व्यक्त संवादलाई बुझिन्छ। त्यसै उत्प्रेरणाको विशेषता तलका मध्ये कुन हो? नियमित प्रक्रिया, मनोवैज्ञानिक पक्ष, जटिल र भविष्यवाणी गर्न नसकिने सबै उत्प्रेरणाका विशेषताहरू हुन्। त्यसै असल नेतामा हुनुपर्ने गुण तलका मध्ये कुन होइन? असल नेतामा हुनुपर्ने गुण यहाँ दिएको मध्ये चाहिँ हँसिलो चेहरा नदेखाउने चाहिँ होइन। त्यस्तै तलका मध्ये कुन एचआरएमका क्यारेक्टरिस्टिक्स होइन? सोशलाइजेसन, कम्पेन्सेसन, मोटिभेसन सबै होइनन्। त्यस्तै व्यवस्थापनमा नियन्त्रण भनेको के हो? व्यवस्थापनमा चाहिँ नियन्त्रण भनेको संस्थागत लक्ष्य अनुसार कार्यको अनुगमन र परिणामलाई तुलना गरी सुधारात्मक कदम चाल्ने हो। त्यस्तै योजना प्रक्रियाका चरणहरूमा कुन चाहिँ पर्दैन? योजना प्रक्रियाका चरणहरूमा चाहिँ संसाधनको परिचालन चाहिँ पर्दैन। त्यसै लेखा व्यवस्थापकले बजार व्यवस्थापनसँग गर्ने सञ्चार के हो? समतल सञ्चार हो। त्यस्तै उत्प्रेरणालाई लक्ष्य अथवा पुरस्कार प्राप्त गर्नका लागि शक्तिको विस्तार गर्ने तत्परताको रूपमा परिभाषित गर्न सकिन्छ। उक्त परिभाषा प्रतिपादन गर्ने विद्वान को हुन्? डेल एस बीच हुन्। त्यसै तानाशाही नेतृत्व विशेषताका तलका मध्ये कुन हो? तानाशाही नेतृत्वको विशेषता हेर्नुभयो भने नयाँ र अनुभवहीन कर्मचारीलाई उपयोगी, शीघ्र निर्णय गर्न सम्भव, जिम्मेवारी निर्वाह नगर्ने कर्मचारीलाई उपयोगी सबै चाहिँ तानाशाही नेतृत्वको विशेषता हुन्। त्यस्तै वाट इज रिलेटेड विथ ओभरअल डेभलपमेन्ट अफ इन्डिभिजुअल्स? करियर डेभलपमेन्ट। त्यस्तै अर्को प्रश्न आएको छ, निम्नमध्ये कुन सही हो? यहाँ दिएको मध्ये चाहिँ योजना वास्तवमा भावी कार्यक्रमको चक्रबद्ध रूपरेखा हो भने चाहिँ सही रहेको छ। त्यस्तै वैज्ञानिक व्यवस्थापनको सिद्धान्त कुन हो? श्रम विभाजन र कामदारलाई तालिम दिनु र उपयुक्त तरिका र मेलमिलाप दुवै अप्सनहरू ठिक हुन्। त्यस्तै तलका कुन चाहिँ कथन बेठिक छ?
यहाँ दिएको मध्येमा चाहिँ सञ्चारले शक्ति केन्द्रीकृत गर्न सहजीकरण गर्दछ भन्ने चाहिँ बेठिक रहेको छ कथन। त्यस्तै उत्प्रेरणाको प्रकृति तलका मध्ये कुन होइन? उत्प्रेरणाको प्रकृति कामको लागि प्रशासनबाट दबाब चाहिँ होइन। प्रजातान्त्रिक नेतृत्व अन्तर्गत तलमध्ये के हुन्छ? प्रजातान्त्रिक नेतृत्वमा चाहिँ सहभागितामूलक व्यवस्थापन, योग्यता र क्षमता अनुसार उत्तरदायित्व र जिम्मेवारी हस्तान्तरण, अन्य कर्मचारीहरूको कामप्रति उत्साहित हुन्छन्, यी सबै चाहिँ प्रजातान्त्रिक नेतृत्व अन्तर्गत पर्दछन्। त्यस्तै अर्को प्रश्नमा आएको छ, विच इज वान अफ द इम्पोर्टेन्ट आउटपुट्स अफ एचआरएम सिस्टम? प्रॉफिट। त्यस्तै अर्को प्रश्नमा आएको छ, ड्यास व्यवस्थापन विभिन्न विभागहरूमा साधनहरू परिचालन, समन्वय र विनियोजन गर्दछ र यसको उत्तर रहेको छ मध्यम तह व्यवस्थापन विभिन्न विभागहरूमा साधनहरू परिचालन, समन्वय र विनियोजन गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, तलका कुन चाहिँ ठिक हो? यहाँ दिएको मध्ये चाहिँ योजनाले अनिश्चितताको जोखिम कम गर्दछ भन्ने चाहिँ भनाइ ठिक रहेको छ। प्रभावकारी सञ्चारको एक अवरोध कुन हो? प्रभावकारी सञ्चारको एक अवरोध यहाँ दिएको अप्सन्सहरू मध्येमा चाहिँ लामो सम्पर्क श्रृङ्खला चाहिँ हो। त्यस्तै घाँस बाँस तथा कपासको आवश्यकता मास्लोको कुन आवश्यकताको परिधिभित्र रहन्छ? यो शारीरिक आवश्यकताभित्र पर्दछ। त्यसै तानाशाही नेतृत्वमा तलका मध्ये कुन कुरा हुन्छ? सम्पूर्ण कुराको अधिकार एक व्यक्तिमा सीमित हुनु चाहिँ तानाशाही नेतृत्वमा पर्दछ। त्यसै तलका मध्ये एचआरपीका क्यारेक्टरिस्टिक्स कुन हुन्? एचआरपीका क्यारेक्टरिस्टिक्समा चाहिँ कन्टिन्युअस प्रोसेस, फ्युचर ओरिएन्टेड, गोल डाइरेक्टेड सबै हुन्। व्यवस्थापनको कार्यगत अवधारणाले कुन कुरालाई फोकस गर्दछ? पूर्वानुमान गर्नु, योजना तर्जुमा गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु पर्दछ। नेपालमा कहिलेबाट आवधिक योजनाको सुरुवात भएको थियो? विक्रम सम्वत 2013 देखि। त्यस्तै सन्देश सम्प्रेषण गर्ने माध्यम तलका मध्ये कुन हो? सञ्चार माध्यम। त्यस्तै हर्जबर्गको आरोग्य तत्त्वमा तलका मध्ये कुन पर्दछ? निरीक्षणको गुणस्तर, जागिरको सुरक्षा, कामको अवस्था सबै पर्दछन्। त्यस्तै तानाशाही नेतृत्व शैली तलका मध्ये कुन हो? कर्मचारीहरूलाई आफूले दिएको निर्देशन अनुसार कडाइका साथ सम्पन्न गराइन्छ, यो चाहिँ तानाशाही नेतृत्व शैली अन्तर्गत पर्दछ। त्यस्तै विच इज नट द इम्पोर्टेन्स अफ ह्युमन रिसोर्स प्लानिङ एचआरपी? यसमा चाहिँ ग्लोबलाइजेसन चाहिँ पर्दैन। त्यस्तै अर्को प्रश्न रहेको छ, व्यवस्थापक को हो? समय काल परिस्थिति अनुसार सङ्गठनको लक्ष्य हासिल गर्न गतिशील भूमिका निर्वाह गर्न सक्ने व्यक्ति नै व्यवस्थापक हो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रभावकारी समन्वयका लागि तलका कुन आवश्यक छैन? प्रत्यक्ष सम्पर्कको सिद्धान्त चाहिँ आवश्यक छैन। त्यसै एउटा असल व्यावसायिक पत्रमा हुनुपर्ने गुण के हो? एउटा असल व्यावसायिक पत्रमा हुनुपर्ने गुणमा चाहिँ सरलता र स्पष्टता, शुद्ध र संक्षिप्त, पूर्ण र प्रभावकारी सबै हुनु पर्दछ। ल्याटिन भाषाको कुन शब्दबाट मोटिभेसन शब्दको विकास भएको हो? मोभेर। त्यस्तो अर्को प्रश्न रहेको छ, तलका मध्ये नेतृत्वका प्रकारहरू कुन कुन हुन्? नेतृत्वका प्रकारहरूमा तानाशाही नेतृत्व शैली, प्रजातान्त्रिक नेतृत्व शैली, स्वतन्त्र नेतृत्व शैली सबै हुन्। त्यस्तै द टर्म एचआर स्ट्र्याटेजी रिफर्स टु द स्पेसिफिक एचआर course of action the company pursues to achieve its item. Who said this statement? Gary Dessler. त्यसै व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था म्यानको पूरा रूप के हो? म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल। कुनै पनि सङ्गठनमा योजना तर्जुमा किन गरिन्छ? कुनै पनि सङ्गठनमा योजना तर्जुमा
गर्नुको कारण चाहिँ भविष्यमा के, कहाँ, कसरी, कहिले र कसद्वारा काम गराउने भन्ने निर्णय गर्नको लागि गरिन्छ। त्यसै सञ्चार किन आवश्यक हुन्छ? सञ्चारको आवश्यकता हेर्दाखेरि औद्योगिक सम्बन्ध सुधार गर्न, व्यवस्थापनमा संशोधन गर्न, व्यावसायिक र व्यक्तिगत छवि निर्माण गर्न सबै हुन्। त्यस्तै काममा नैराश्य भएका कर्मचारीहरूलाई कामप्रति उत्प्रेरित गर्न सर्वप्रथम हजबगको कुन तत्त्व प्रभावकारी हुन्छ? आरोग्य तत्त्व। त्यसै नेतृत्वका विशेषता कुन होइन? मनोवैज्ञानिक प्रक्रिया। त्यसै व्हाट आर द बेनिफिट्स अफ ह्युमन रिसोर्स इन्भेन्ट्री? प्रोभाइड इन्फर्मेसन, फेसिलिटेट्स HRM फङ्सन्स, क्विकली रेफरेन्स सबै हुन्। त्यस सङ्गठनमा निर्णय गर्नु त्यहाँ आवश्यक छ जहाँ जुनसुकै समस्या छ। त्यस अर्को प्रश्न रहेको छ, निर्देशनलाई प्रशासनको मुटु भनी व्याख्या गर्ने विद्वान को हुन्? मार्शल र एमक। त्यस्तै तलका मध्ये सञ्चारका फाइदाहरू के हुन्? सञ्चारका फाइदाहरूमा कार्यालयको कार्य सञ्चालनमा जनविश्वास र समझदारी बढ्ने, जनता र व्यवस्थापन बीचको दूरी घट्ने, कार्यालयप्रति विश्वसनीयता बढ्ने सबै हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, एक्स थ्योरी र वाई थ्योरीको प्रतिपादन गर्ने विद्वान को हुन्? मैकग्रेगर। त्यसै उत्प्रेरणा कस्तो प्रकारको प्रक्रिया हो? यो मनोवैज्ञानिक प्रक्रिया हो। त्यसै तलका मध्ये मानव व्यवस्थापकीय कार्य कुन हुन्? निर्देशन। व्यावसायिक वातावरणमा तलका मध्ये कुन समावेश हुँदैन? सगरमाथा हिमाल। त्यस्तै काम समाप्त भएपछि उत्तरदायित्व समाप्त हुन्छ भने जवाफदेहिता कहिले अन्त्य हुन्छ? सन्तोषजनक कार्य सम्पादन भएपछि। त्यस्तै सञ्चार प्रक्रियामा उत्पन्न हुने होहल्ला तथा तनाव व्यवसायमा के हो? यो विकृति हो। त्यस्तै उत्प्रेरित कर्मचारी आफ्नो काममा सधैँ ड्यास हुन्छ, निष्क्रिय हुन्छ। त्यस्तै कुन नेपाल शैलीमा नेताले आफ्नो सम्पूर्ण अधिकार मातहतका कर्मचारीहरूलाई प्रत्यायोजन गरेको हुन्छ? स्वतन्त्र। त्यस्तै व्हाट आर द फङ्सन्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट? यहाँ दिएको मध्ये चाहिँ कुनै पनि होइन। त्यस्तै तलका मध्ये निर्देशनमा नहुने कुरा के हो? निर्देशनमा नहुने कुरा चाहिँ मानवीय कार्य, सृजनात्मक कार्य, अधिकतम योगदान सबै हुन्। त्यसै सङ्गठनका सिद्धान्तहरू कुन हुन्? सङ्गठनको सिद्धान्तमा चाहिँ यो दिएको मध्ये कुनै पनि पर्दैन। त्यस्तै विभिन्न कुराहरू जानकारी आदान प्रदान गर्ने माध्यमलाई के भनिन्छ? सञ्चार। ल्याटिन भाषाको शब्द मोभेरको अर्थ के हुन्छ? अग्रसर हुनु। त्यसै नेतृत्व शैली तलका मध्ये कुन होइन? गणतान्त्रिक। व्हाट आर द क्वालिटिज अफ वर्क लाइफ QWL? जब सेटिस्फ्याक्सन, एड्याप्टेबिलिटी, सेन्स अफ डेभलपमेन्ट सबै हुन्। त्यस्तै सङ्गठनको म्यानेजरले स्वविवेकले गर्ने निर्णय कस्तो निर्णय हो? एकल निर्णय। कुन सालमा राजनीतिक परिवर्तनसँगै नेपालको खुला अर्थतन्त्रमा प्रवेश भयो? विक्रम सम्वत 2046। त्यस्तै परिपत्र तलका मध्ये कस्तो हुन्छ? लिखित। त्यसै ल्याटिन भाषाको कुन शब्दबाट मोटिभेसन शब्दको बनेको हो? मोभेर। त्यसै तलका मध्ये नेतृत्व कार्य अन्तर्गत कुन पर्दछ? मार्गदर्शन गर्ने, सङ्गठनात्मक लक्ष्य निर्धारण गर्ने सबै पर्दछन्। त्यस्तै तलका मध्ये मानव संसाधनको सम्भार अन्तर्गत पर्ने कुराहरू कुन हुन्? सुरक्षा तथा स्वास्थ्य। त्यस्तै हेनरी फयलको व्यवस्थापनको सिद्धान्त एस्पिरेट दे कर्प्सको अर्थ के हो? सहयोगको भावना। त्यसै निर्देशनका तत्त्वहरू निम्नमध्ये कुन होइन? कामका पहल। त्यस्तै कम्युनिकेसन पाथवे मध्ये श्रव्य दृश्यका लागि कुन माध्यम अपनाइन्छ? रेडियो।
कम्युनिकेसन पाथवे मध्ये श्रव्य दृश्य भनेपछि यहाँ टेलिभिजन हुनुपर्ने हो। त्यस्तै अर्कोमा रहेको छ मास्लोले आवश्यकता सम्बन्धी सिद्धान्तको अन्तिम तह कुन हो? अन्तिम तह चाहिँ आत्मसन्तुष्टिको सिद्धान्त हो। त्यस्तै एउटा असल नेताका गुणहरू तलका मध्ये कुन हुन सक्छ? अनुयायीहरूसँगको निकटता, मानवीय स्वभावको ज्ञान, प्रभावकारी निर्देशन सबै हुन सक्छ। र यहाँ कम्युनिकेसन पाथवे मध्ये श्रव्य दृश्यका लागि कुन माध्यम अप्नाइन्छ भन्दाखेरि टेलिभिजन र सिनेमा दुवै हो। यो श्रव्य चाहिँ रेडियो रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ एउटा असल नेताका गुणहरू तलका मध्ये कुन हुन सक्छ भन्दाखेरि अनुयायीहरूसँगको निकटता, मानवीय स्वभावको ज्ञान, प्रभावकारी निर्देशन सबै हुन सक्छ। त्यस्तै मानव संसाधन व्यवस्थापनका समकालीन चुनौतीहरू कुन कुन हुन्? जनशक्तिमा विविधीकरण, प्राविधिक परिवर्तन, कानुनी वातावरण सबै हुन्। त्यस्तै व्यावसायिक संस्था किन स्थापित हुन्छ? मुनाफा आर्जन गर्नका लागि, प्रफिट मेकिङ। त्यस्तै सञ्चालन बजेट तलका मध्ये कुन हो? बिक्री बजेट, खर्च बजेट, मुनाफा बजेट सबै हुन्। त्यस्तै अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो। यो परिभाषा कसको हो? रबिन्सको। त्यस्तै अन्तिम प्रश्नमा रहेको छ मास्लोले मानिसका आवश्यकताहरू कति तहमा विभाजन गरेका छन्? 5 तहमा। हसै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। ज्यादातर स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै स्टडी रुममा आएर तपाईँहरूले पढ्न सक्नुहुनेछ। किताबहरू पनि उपलब्ध छन्। किताबहरू चाहिँ तपाईँहरूले सुपथ मूल्यमा किन्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।